आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मेरो सिङ्गो जीवन कुनै न कुनै किसिमको सङ्घर्षमा बित्दै आएको छ। कहिले निरङ्कुशता विरुद्ध लोकतन्त्रका लागि सङ्घर्ष, कहिले राष्ट्रिय हित तथा स्वाभिमानका लागि सङ्घर्ष, त कहिले देशमा स्थायित्व नचाहने र हुन नदिनेहरूसँगको सङ्घर्ष। मुलुकमा व्याप्त यस प्रकार विविध समस्याहरूसँग निरन्तर जुझ्ने क्रममा शरीरभित्र सृजित रोगसँग लड्नमा बाध्य हुन पुगेको यहाँहरू सबैलाई जानकारी नै छ। यसै सन्दर्भमा आजभन्दा झन्डै 12 वर्ष अघि मेरा दुवै मृगौलाले काम गर्न छोडेपछि 64 साउनमा पहिलोपटक मृगौला प्रत्यारोपण गराएको थिएँ। त्यसबेला हाम्रो देश नेपालमा मृगौला प्रत्यारोपणको सुविधा थिएन। पर्सि फागुन 21 गते बुधबार फेरि मैले मृगौला प्रत्यारोपण गराउँदैछु। त्यसको चिकित्सकीय तयारीका लागि म आजै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुँदैछु। विज्ञान, आधुनिक प्रविधि, ज्ञान र सिपले मृगौला प्रत्यारोपण अहिले पहिले जस्तो जटिल मानिँदैन। यस पटकको मृगौला प्रत्यारोपण त्यसैले पनि तुलनात्मक रूपमा सजिलो हुने मैले विश्वास लिएको छु। त्यसमाथि आफ्नै मुलुकमा आफ्नै देशका अनुभवी चिकित्सकहरूद्वारा प्रत्यारोपण गराउने सुविधा प्राप्त हुँदा म गर्व गर्छु र अत्यन्तै खुसी पनि छु। भनिन्छ नि, आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई हामी सबै मिलेर जगायौँ। त्यसलाई बिउताउनका लागि गत निर्वाचनमा मेरो नेतृत्वको वरिपरि तपाईँहरू सबैले आफूलाई उभ्याउनु भयो। यस वर्षलाई हामीले समृद्धिको आरम्भ वर्ष भनेका छौँ। जसरी खेलको बिचमा राम्रो खेलाडीले मैदान छोड्दैन, त्यसै गरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई बिचमा अलपत्र पारेर म पनि अलप हुन्न। संसारमा कोही पनि अजम्मरी छैन। मेरो यो सङ्कल्प पनि अजम्मरी बन्न होइन, हाम्रा जागृत हुँदै गरेका सपनालाई साकार पार्नका लागि हो भन्ने यहाँहरूले बुझ्नु नै भएको छ। म पुनः एकपटक आग्रह गर्दछु, मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क रहनुहोस्। हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यसबीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्। विश्वलाई नै पिरोलिरहेको कोरोना भाइरसका कारण सिर्जित भएको नयाँ समस्या होस् वा भइपरि आउने कुनै पनि विषय, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न परेको समयमा आवश्यक निर्णय लिन सक्ने संयन्त्र र अन्य व्यवस्था मिलाएको छु। मेरो अस्पताल बसाइको समयमा पार्टी र संसद दुवैतिर आवश्यक कार्य सम्पादन गर्न जिम्मेवार नेता, कार्यकर्ता, सांसदहरू र लाखौँ पार्टी सदस्यहरू निरन्तर क्रियाशील हुनेमा म विश्वस्त छु। मेरो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।